नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड समूहको स्थायी कमिटी बैठक जारी छ बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम र पार्टी पुनर्गठन मुख्य एजेन्डा रहेको बुझिएको छ वरिष्ठ नेता झलनाथ खनाल का अनुसार बैठकमा अन्य दलहरूसँग संयुक्त रूपमा आन्दोलनमा बारे छलफल गरिँदैछ उनले पार्टीको संगठन पुनर्गठन र सुदृढीकरणबारे पनि छलफल हुने बताएका छन् नेकपा प्रचण्ड समूहले देशको समग्र घटनाक्रमबारे समीक्षा गरी आन्दोलनलाई सशक्त बनाउने छलफल गर्दैछ नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाइराख्न चिनको सक्रिय सक्रियता खुलिसकेको छ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका पूर्व मन्त्री गो एचौ र छ छ सदस्यीय टोली लिएर चार दिन नेपाल बस्नुको उद्देश्य थियो तर उनी आउनुभन्दा केही दिन अघि नै चिनिया टोली नेपाल आइसकेको खुलासा भएको छ भारतीय पत्रिका द हिन्दुस्तान टाइम्स तिनजनाको सङ्ख्यामा चिनियाँ टोली सडक मार्गबाट नेपाल प्रवेश गरेको खुलासा गरेको हो कोरोना भाइरसको जोखिमबाट जोखिमका कारण चिनबाट हवाई उडान बन्द भएकाले उक्त टोली सडक मार्गबाट उत्तरतर्फबाट प्रवेश गरेको थियो ती बताउँदै नेपाल प्रवेश गरेको टोलीले गोप्य भेदहरू गरेको हिन्दुस्तान टाइम्सले ख बताएको छ एलौ एचौको टोली आइतबार चार्ट विमानबाट चा, आएर बुधबार फर्किएको थियो टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको एउटा पक्षका अध्यक्ष दया प्रचण्ड र मधव कुमार नेपाल वरिष्ठ नेता झलनाथ खनाला उपाध्यक्ष वामदेव गौतम पूर्व सभामुख कृष्णबहादुर महरा लगायतलाई भेटेको थियो भने चिनियाँ राजदूतमा जनार्दन शर्मा र डाक्टर राजन भट्टराईलाई डाकिर एकताको सूत्रबारे छलफल गरेको जनाइएको छ यसलाई चिनको चिनको देखिएको सक्रियताको रूपमा लिएको छ भने तर चिनले पछिल्लो समय भेषमा सक्रियता बढाउँदै लगेको छ नेकपा विवाद मिलाउन पनि छद्य टोली सक्रिय भएको थियो भने उक्त टोलीमा जेकुनलाई डोङमे हुवाङ र योङलिङ चोङ थिए उनीहरूले गोप्य रूपमा नेपालका राजनैतिक दलका नेतासँग सम्पर्कमा रहेर काम गर्दै आएका थिए हिन्दुस्तान टाइम्सले उनीहरू गोप्य रूपमा पछाडिबाट काम गर्दै आएको खुलासा गरेको छ नेपालका राजनैतिक दल र नेताहरूमाथि प्रभाव बढाउन उनीहरूलाई योजनाबद्ध तरिकाले तयार गरेर गोप्य रूपमा सक्रिय बनाइएको जनाइएको छ